वेलकम बैक। के भन्छ यसभन्दा पहिला हामीले साइज एन्ड रिएक्टिभिटी अफ एलिमेंट्स इन पिरियडिक टेबल इन ग्रुप भनेर पढिसक्यौं। ठीक छ। अब आज हामी जुन हाम्रो नेक्स्ट टपिक छ त्यसमा हामी साइज एन्ड रिएक्टिभिटी अफ एलिमेंट्स इन पिरियड पढ्छौं। कहाँ पढ्छौं भन्नुस् त? पिरियड पढ्छौं। ठीक छ, कुरा बुझ्नुभयो। ग्रुपको बारेमा हामी माथिबाट तल आउँदाखेरि के कस्तो समस्याहरू देखा पर्छ, के कस्तो चेन्जेसहरू आउँछ साइज रिएक्टिभिटी, त्यो हामीले क्लियरली बुझिसक्यौं। अब हाम्रो नेक्स्ट के छ भन त? पिरियडमा लेफ्ट टु राइट गएपछि के हुन्छ। त्यसभन्दा पहिलाको भिडियोमा मैले तपाईहरुको लागि एउटा एकदमै सिम्पल तरिकाले एउटा फिगर बनाएको थिएँ कि ग्रुप र पिरियडलाई कसरी बुझ्ने। हेर्नुस् त, यहाँ फेरि म त्यो बनाउन गइरहेको छु। यो तपाईको जुन खडा छ, मतलब जुन भर्टिकल छ, त्यो भएको ग्रुप के भएको भन्नुस् त? ग्रुप जुन हामीले पढिसकेको छौं। ठीक। र यो जुन सुतेको छ के छ भन्नुस् त? यो जुन सुतेको छ, ठीक छ नि, होरिजेन्टल, यसलाई भनिन्छ पिरियड। के भनिन्छ भन्नुस् त? पिरियड। सुतेको कोठा और होरिजेन्टल रोज। ठीक। त पिरियडमा हामी के गर्छौं भन्नुस् त? लेफ्टबाट राइट तिर जान्छौं। कतातिर जान्छौं भन्नुस् त? लेफ्टबाट राइट तिर वा राइटबाट लेफ्ट तिर। ठीक छ। ग्रुपमा हामी के गरेथ्यौं? टप टु बटम तिर हेरेथ्यौं। कतातिर हेरेथ्यौं भन्नुस् त? टप टु बटम तिर। र हाम्रो यो फर्मुलालाई त तपाईले बिर्सिनु भएको नहोला। यही फर्मुला हो, यही हो त्यो रामबाण इलाज जसबाट हामी के गर्छौं भने त यो सब बिमारीहरुलाई दूर गर्छौं। के गर्छौं भन्नुस् त? दूर गर्छौं। ठीक। ओके। त्यसो भए अब पिरियडमा हामीलाई जानु छ। हामीले बुझिसक्यौं कि पिरियडमा लेफ्टबाट राइट तिर गइन्छ। कतातिर गइन्छ भन्नुस् त? लेफ्टबाट राइट तिर और राइटबाट लेफ्टबाट, राइटबाट लेफ्ट तिर। एक्जाममा पनि क्वेशन यसरी नै आउँछ कि व्हाट हैपेन्स व्हेन वी गो फ्रम लेफ्ट टु राइट to the size and reactivity of elements in this period। ठीक। त नयाँ पिरियडिक टेबलमा, जसलाई अंग्रेजीमा मोडर्न पिरियडिक टेबल भनिन्छ वा हेनरी मोजले पिरियडिक टेबल पनि भनिन्छ, त्यसमा कतिवटा पिरियड छ भन्नुस् त? 7 वटा। सरी, यो 5 वटा भयो। 5 वटा र 2 वटा, 7 वटा। कतिवटा भन्नुस् त? 7 वटा। ठीक। त एउटा पिरियडमा जे हुन्छ अर्को पिरियडमा पनि त्यही हुन्छ। कुरा बुझ्नुभयो? एगो पिरियडमा जे हुन्छ अर्को पिरियडमा पनि त्यही घटना घट्छ। त हामी कुनै एउटै पिरियडको बारेमा पढौं र हामीले 1 देखि 20 सम्मको भित्रको एलिमेन्ट्सलाई मात्र बढी फोकस गर्नु छ, अप टु 10। ठीक छ नि। त अप टु 10 एलिमेन्ट भएको म कुनै एउटा पिरियड उठाउन गइरहेको छु। ठीक छ नि। त सपोज हामी पिरियड थर्ड को बारेमा पढौं। कसको पिरियडको बारेमा पढौं न त? पिरियड थर्ड को बारेमा। त्यसमा के कस्तो घटनाहरू घट्छ जब हामी लेफ्टबाट राइट तिर जान्छौं। अर्को कुरा के हो कि पिरियडमा एलिमेन्ट्सहरु जुन होरिजेन्टली अरेन्ज हुन्छ तिनीहरु इन्क्रिजिङ एटोमिक नम्बरको बेसिसमा हुन्छ। भन्नुको तात्पर्य के हो कि जब तपाई लेफ्टबाट राइट तिर जानुहुन्छ नि त एटोमिक नम्बर बढ्दो अवस्थामा हुन्छ। कुन अवस्थामा हुन्छ भन्नुस् त? बढ्दो अवस्थामा हुन्छ। कुरा बुझ्नुभयो? जस्तै यहाँ एकछिनको लागि हेरौं कसरी पिरियडिक टेबलमा पिरियडमा लेफ्टदेखि राइट गयो भने एलिमेन्टको व्यवस्था कस्तो हुन्छ। ठीक छ। ओके। यहाँ हेरौं त, यहाँ मैले एउटा सर्ट पिरियडिक टेबलको पिरियड बनाएको छु मात्र ए ग्रुपको लागि वा ए पार्टको लागि। ठीक छ नि। ग्रुप नभनौं, पार्ट ए को लागि। ठीक छ। हेरौं त, यहाँ हेरौं त, यो होरिजेन्टल ब्लक हो और होरिजेन्टल रोज हो। ठीक छ नि। सुतेको छ एलिमेन्टहरु र यसमा हेर्नुस् त तपाईहरु एलिमेन्टहरु कसरी अरेन्ज छन्। यो तपाईको लेफ्ट पार्ट भयो र यो तपाईको राइट पार्ट भयो। ठीक छ। त हामी लेफ्ट देखि राइट तिर गइरहेका छौं। त हेर्नुस् त, जब हामी पिरियडिक टेबलको पिरियडमा लेफ्ट देखि राइट तिर बढ्छौं त के हुन्छ? पहिला सोडियम छ, म्याग्नेशियम छ, त्यसपछि एल्युमिनियम छ। भन्नुको मतलब 11 12 13। भन्नुको मतलब मैले अघि नै के भने किनभने एटोमिक नम्बर बढ्दो अवस्थामा छ। एटोमिक नम्बर कुन अवस्थामा छ भन्नुस् त? बढ्दो अवस्थामा छ। हेर्नुस् त, यहाँ 18 मा आर्गन र फेरि यहाँ के छ? 19 20 छ। त यही कुरा तपाईले के बुझ्नु पर्यो कि पिरियडिक टेबलको जुन पिरियड छ नि, पिरियडमा एटोमिक नम्बर्स इन्क्रिजिङ अवस्थामा हुन्छ। कुन अवस्थामा हुन्छ भन्नुस् त? इन्क्रिजिङ अवस्थामा हुन्छन्। ग्रुपमा के हुन्छ? एटोमिक नम्बर इन्क्रिजिङ वा डिक्रिजिङ अवस्थामा हुँदैनन्। तिनीहरुको कुनै लय हुँदैन। तिनीहरुमा के कमन हुन्छ त? भ्यालेन्स इलेक्ट्रोन कमन हुन्छ। अब भ्यालेन्स इलेक्ट्रोनहरुको बारेमा हामी पछि डिस्कस गर्छौं। भन्नुको तात्पर्य के हो कि पिरियडमा एटोमिक नम्बर बढ्दो अवस्थामा हुन्छ जब हामी लेफ्टबाट राइट तिर जान्छौं तब। ठीक।
अर्को कुरा के हो कि यो थर्ड पिरियड हो, यो फोर्थ पिरियड हो। यसलाई थर्ड पिरियड किन भनिन्छ किनभने यससँग 3 गो अर्बिट हुन्छ। कयगो अर्बिट हुन्छ? 3 गो अर्बिट। यसलाई फोर्थ पिरियड किन भनिन्छ किनभने यससँग 4 गो अर्बिट हुन्छ। र पिरियडको एउटा खास कुरा के हो, यससँग स्पेशल प्रोपर्टी के हुन्छ कि यो सुरुको एलिमेन्टसँग जतिवटा अर्बिट हुन्छ लास्टको एलिमेन्टसँग पनि कयगो त्यतिकै गो अर्बिट हुन्छ। त एउटा पिरियडमा रहने जति पनि एलिमेन्टहरू हुन्छ सबसँग अर्बिटको संख्या के हुन्छ भने त सेम हुन्छ। बस यही कुरा तपाईले जान्नु छ। त पिरियडमा के भयो? दुईटा प्रोपर्टिज भयो। नम्बर 1 एटमको जुन एटमिक नम्बर छ लेफ्टदेखि राइटतिर जाँदाखेरि के हुन्छ? इन्क्रिज हुन्छ। र अर्को कुरा के हुन्छ? लेफ्टदेखि राइटतिर गएता भए पनि नम्बर अफ पिरियड सबैसँग के हुन्छ भन्नुस् त? सेम हुन्छ। के हुन्छ? सेम हुन्छ। अब हामीले त्यही बुझ्नु छ कि लेफ्टबाट राइटतिर गएपछि पिरियडिक टेबलमा पिरियडको साइज र रिएक्टिभिटीमा के चेन्ज हुन्छ? एटम्सहरुको जुन अरेन्ज भएको छ पिरियडिक टेबलको पिरियडमा त्यसमा साइज र रिएक्टिभिटीमा के परिवर्तनहरू आउँछ? एउटा अझै कुरा बुझ्नुस् यहाँ, जसरी ग्रुपमा लेफ्टतिर मेटल्सहरु थियो र तपाईको राइटतिर नन मेटल्स थियो, त्यसैगरी पिरियडमा पनि के हुन्छ? लेफ्टतिर मेटल्सहरु हुन्छ र राइटतिर के हुन्छ भने त नन मेटल्स हुन्छ। हेरौँ त यहाँ यो सुरुको 3 वटा है, यहाँ यो सुरुको 3 वटा यिनीहरु के हो भन्नुस् त? मेटल्स हो। के हो भन्नुस् त? मेटल्स हो। ठीक छ नि। र उतातिर पछाडीको 3 वटा जुन छ यिनीहरु के हो भन्नुस् त? नन मेटल हो। के हो भन्नुस् त? नन मेटल हो। यो कुरा बुझ्नुस् है। यहाँ जसरी ग्रुपमा मेटल र नन मेटल हुन्छ त्यसैगरी पिरियडमा पनि के हुन्छ भने त नन मेटल र मेटलहरु हुन्छ। ठीक। अर्को कुरा के हो कि हामी लेफ्टदेखि राइटतिर जानुको मतलब के हो कि सोडियमबाट अल्मुनियमतिर गएपछि साइज र रिएक्टिभिटीमा के चेन्ज आउँछ यो बुझ्नु छ। त्यसैगरी लेफ्टदेखि राइटतिर जानुको मतलब फस्फोरसबाट क्लोरिनतिर गएपछि साइज र रिएक्टिभिटीमा के चेन्ज आउँछ हामीले त्यो बुझ्नु छ। ठीक। सिलिकनको बारेमा र आर्गनको बारेमा हामीलाई जान्नु छैन, यसको बारेमा पछि म बताउँछु। तर मेन हाम्रो जुन टार्गेट हो यो तपाईको मेटल्समा लेफ्टदेखि राइट गएपछि के हुन्छ र नन मेटल्समा लेफ्टदेखि राइट गएपछि के हुन्छ त्यसलाई बुझ्नु छ। ठीक छ नि। त यसलाई म यस्तै छोड्दिन्छु किनभने तल हामीले बुझ्नु पर्छ। अब हामी स्टार्ट गर्छौं पहिला मेटल्सबाट। केबाट भन्नुस् त? मेटल्सबाट। मेटल्सबाट मेटल्समा वा मेटालिक पिरियडमा लेफ्टदेखि राइटतिर गएपछि के चेन्ज आउँछ भन्नुको मतलब सोडियमबाट अल्मुनियमतिर गएपछि के चेन्ज आउँछ हामीले बस यही बुझ्नु छ। अब मेटल्सको प्रोपर्टिजहरु के हो यो मैले पहिलो भिडियो बताइदिएको छु। त्यसमा बुझ्नको लागि त्यसको डेफिनेसन र त्यसको साइज एन्ड रिएक्टिभिटी को बढी रिएक्टिभ हुन्छ को कम रिएक्टिभ हुन्छ त्यो बुझ्नको लागि तपाईले पहिलो भिडियो हेर्लिनु होला। ठीक। अब हामी अगाडि बढौं। पिरियडमा मेटल्सको पिरियडमा वा मेटल्सतिर लेफ्टदेखि राइटतिर गएपछि के चेन्जेसहरु आउँछ? ओके, यहाँ हेर्नुस् त यहाँ मैले 3 वटा स्ट्रक्चर बनाइदिएछु मेटल्सहरुको। सबभन्दा लेफ्टतिर के छ भने त सोडियम छ, सबभन्दा राइटतिर के छ भने त अल्मुनियम छ। मेटल्समा मात्र है। ठीक छ नि। र साइज एन्ड रिएक्टिभिटी बुझ्नको लागि मैले तपाईलाई पहिला पनि भनेको थिएँ कि स्ट्रक्चर बनाउनु पर्छ। के बनाउनु पर्छ भन्नुस् त? स्ट्रक्चर बनाउनु पर्छ। बिना स्ट्रक्चर बनाइकन हामी क्लियरली त्यसलाई बुझ्न सक्दैनौं। बुकको थ्योरीलाई हामी रट्न त सक्छौं तर त्यसलाई राम्ररी दिमागमा सेट गर्नको लागि सिमेन्ट जस्तो फिक्स गर्नको लागि हामीले स्ट्रक्चरतिर जानै पर्छ। के गर्नुपर्छ भने त जानैतिर। र मैले बाँकी कुरा पनि भनिदिएको छु। यो सेन्ट्रल पार्टलाई के भनिन्छ? न्यूक्लियस, जसमा प्रोटोनहरु हुन्छ र हामीले मात्र यो आउटर मोस्ट अर्बिटमा भएको इलेक्ट्रोनसँग लेना देना छ। किनभने भित्र के हुन्छ भने त स्टेबल हुन्छ। के हुन्छ भन्नुस् त? स्टेबल हुन्छ। ठीक। अब हामी अगाडि बढौं। यहाँ हेरौं, यहाँ ध्यान दिएर एकदमै इम्पोर्टेन्ट छ। हेरौं त यहाँ। अब यहाँ हेरौं यहाँ के भइरहेको छ पहिला हेरौं। सोडियम जुन तपाईको लेफ्टतिर छ र अल्मुनियम के छ भन्नुस् त? राइटतिर छ। ठीक। यहाँ हेरौं त यहाँ यो सोडियमको 3 वटा अर्बिट छ, 1 2 3। म्याग्नेशियमसँग पनि 3 वटा अर्बिट छ, 1 2 3। अल्मुनियमसँग पनि 3 वटा अर्बिट छ, 1 2 3। भन्नुको मतलब के हो कि यिनीहरुसँग साइज के छ भन्न सरी यिनीहरुसँग नम्बर अफ अर्बिट के छ भन्नुस् त? सेम छ। नम्बर अफ अर्बिट के छ भन्नुस् त? सेम छ। पहिलो कुरा। अब तपाईहरुलाई के लागिरह्यो होला कि जब यिनीहरुको नम्बर अफ अर्बिट सेम छ भने यिनीहरुको यदि नम्बर अफ अर्बिट सेम छ भने यिनीहरुको दूरी त सेम होला। नम्बर अफ अर्बिट सेम छ भने न्यूक्लियसबाट आउटर मोस्ट अर्बिटको बीचको दूरी सेम होला। यसको पनि सेम होला, यसको पनि सेम होला र तीनटैको साइज के होला भन त? सेम होला। हो, यही तपाईहरु फलोअप भइहाल्नुहुन्छ। त्यस्तो यहाँ हुँदैन। भलै यिनीहरुको नम्बर अफ अर्बिट सेम छ तर ध्यान दिएर हेर्नुस् त यहाँ 11 वटा प्रोटोन इलेक्ट्रोन छ, यहाँ 12 वटा प्रोटोन इलेक्ट्रोन छ र यहाँ के छ भन्नुस् त? 13 वटा प्रोटोन इलेक्ट्रोन छ। कतिवटा प्रोटोन इलेक्ट्रोन छ भन्नुस् त? 13 वटा। अब यहाँ ध्यान दिएर हेर्नुस् यहाँ के हुन्छ। याद गर्नुस् त हाम्रो एउटा फर्मुला थियो ग्रेभिटेशनल फोर्स वालाको, जसलाई हामी मोडिफाई गरेर यस्तो गरेथ्यौं Q1
Q2/d²। ठीक छ नि, Q1 Q2 भन्नुको मतलब त्यही तपाईको एउटा प्लस चार्ज एउटा माइनस चार्ज, र d² भन्नुको मतलब न्यूक्लियस र आउटरमोस्ट अर्बिटको बीचको दूरी। ठीक, अब हेर्नुस् त यहाँ यो सबसँग 3-3 वटा छ, के छ भन्नुस् त, 3-3 वटा तपाईको अर्बिट छ। ठीक छ नि, त न्यूक्लियसबाट आउटरमोस्ट अर्बिट सम्मको दूरीले हामी कांस्टेंट मान्न सक्छौं। के मान्न सक्छौं भन्नुस् त, कांस्टेंट मान्न सक्छौं। ठीक छ नि, त्यसलाई काट दिनुस्, म तपाईलाई तपाई कांस्टेंट मान्दिनुस्। के मान्दिनुस् भन्नुस् त, कांस्टेंट मान्दिनुस्। त जब तपाई यसलाई काट दिनुहुन्छ, कांस्टेंट मान्दिनुहुन्छ, त यहाँ के भइहाल्छ, यहाँ फोर्स डाइरेक्टली प्रोपोर्शनल टु के भइहाल्छ भन्नुस् त, Q1 Q2 भइहाल्छ। के भइहाल्छ भन्नुस् त, Q1 Q2। भन्नुको तात्पर्य के हो कि यदि चार्जको प्रोडक्ट बढ्यो भने फोर्स के हुन्छ, बढेर जान्छ। हेर्नुस् त यहाँ चार्जको प्रोडक्ट बढेपछि फोर्स के हुन्छ, बढेर जान्छ। चार्जको प्रोडक्ट घटेपछि फोर्स के हुन्छ भन त, घटेर जान्छ। तात्पर्य के हो कि जब तपाई लेफ्टबाट राइट तिर गइरहनु भएको छ मेटल्समा, ठीक छ नि, मेटल्समा, तब हरेक पल्ट नम्बर अफ चार्ज के भइरहेछ, बढिरहेछ। नम्बर अफ चार्ज के भइरहेछ भने त, बढिरहेको छ। जब नम्बर अफ चार्ज बढिरहेको छ, म मात्र आउटरमोस्टको कुरा गरिरहेछु है, म आउटरमोस्टको कुरा गर्छु, भित्रको कुरा गरिरहेको छैन म। आउटरमोस्ट अर्बिटमा भएको चार्जको कुरा, चार्ज के भइरहेछ भने त, बढिरहेछ, मतलब इलेक्ट्रोनको संख्या बढिरहेछ। जब इलेक्ट्रोनको संख्या बढिरहेको छ भने चार्जको जुन प्रोडक्ट छ त्यो बढ्छ। जब चार्जको प्रोडक्ट बढ्छ त फोर्स बढ्छ। फोर्स बढ्नुको मतलब के हो कि यो न्यूक्लियसले नि बाहिरवालालाई के गर्छ, खिच्छ। जोडले के गर्छ भने त आफ्नो तर्फ खिच्छ। कुरा बुझ्नुभयो? जब न्यूक्लियसले आउटरमोस्ट अर्बिटमा भएको इलेक्ट्रोनलाई खूब फोर्सले खिच्छ त इलेक्ट्रोनवा के हुन्छ, तनका नजिक आउँछ। के हुन्छ भने त, तनका नजिक आउँछ। जब इलेक्ट्रोनवा तनका नजिक आउँछ त त्यसको साथसाथ अर्बिटवा पनि के हुन्छ, नजिक आउँछ। र जब अर्बिट नजिक आउँछ, अर्बिट भन्नुको मतलब न्यूक्लियसतिर जब शिफ्ट हुन्छ हल्का, यसको मतलब के हुन्छ भने त, दूरी अलिकति घटेर जान्छ। के हुन्छ भन्नुस् त, घटेर जान्छ। भन्नुको मतलब के हो हेर्नुस् त, यहाँ यदि मान लिनु यो तपाईको पुरानो एटमको अर्बिट हो र यसको दूरी यहाँ छ, यति छ। ठीक छ नि, कुरा बुझ्नुभयो? जब फोर्स बढ्न थाल्छ त के हुन्छ थाहा छ, यो जब फोर्स बढ्न थाल्छ तब के हुन्छ, यो जुन अर्बिटवा छ नि यो अलिकति नजिक जान्छ। किनभने न्यूक्लियसले त इलेक्ट्रोनलाई तान्छ, र जब इलेक्ट्रोनै अलिकति नजिक सर्छ भने त्यसको साथसाथ अर्बिट पनि के हुन्छ भने त, नजिक सरिहाल्छ। ठीक छ नि, यसको मतलब के हुन्छ, यो तपाईको इमेजिनरी अर्बिट र यो अर्बिट के हुन्छ भने त, सरर अलिकति नजिक आइहाल्छ। के आइहाल्छ भन्नुस् त, अलिकति नजिक आइहाल्छ, यो न्यूक्लियसतिर सर्छ। यसलाई भनिन्छ इलेक्ट्रोन पुल। के भनिन्छ भन्नुस् त, इलेक्ट्रोन पुल। त यो किन भयो, किनभने चार्ज बढ्यो, प्रोडक्ट अफ चार्ज बढ्यो र जसले गर्दा इलेक्ट्रोन पुल भयो, इलेक्ट्रोन नजिक आयो, र इलेक्ट्रोन नजिक आयो कारण अर्बिट पनि नजिक आयो, र अर्बिट नजिक आयो कारण पहिला भन्दा दूरी घटेर गयो। र जब पहिला भन्दा दूरी घटेर गयो त एटमको साइज पनि के हुन्छ भने त, घट्छ। के हुन्छ भन्नुस् त, घट्छ। त तात्पर्य के आयो कि जब तपाई लेफ्टबाट राइटतिर जानुहुन्छ मेटल्समा, कहाँ भन्नुस् त, मेटल्समा, त चार्ज बढ्न थाल्छ। आउटरमोस्ट अर्बिटमा भएको चार्ज के हुन्छ, इलेक्ट्रोन बढ्न थाल्छ। जसले गर्दा के भयो, जसले गर्दा फोर्स बढ्यो। जब फोर्स बढ्यो त न्यूक्लियसले इलेक्ट्रोनले आफ्नोतिर तान्यो, जसले गर्दा इलेक्ट्रोन नजिक आयो। जब इलेक्ट्रोन अलिकति नजिक आयो त त्यसले गर्दा के भयो भन्नुस् त, अर्बिट पनि नजिक आयो, र जब अर्बिट न्यूक्लियसको नजिक आयो त रेडियस वा दूरी के भयो, घटेर गयो, जसले गर्दा साइज के हुन्छ, घट्छ। हेन्स व्हेन वी कम फ्रम लेफ्ट टू राइट or when we move from left to right in case of period, then the size of atom decreases. Then the size of our atom what happens, decreases. भन्नुको मतलब के हो कि अल्मुनियमवा जुन छ नि त्यो सोडियमवा भन्दा के हुन्छ, छोटका हुन्छ, मतलब छोटो हुन्छ। आ सोडियमवा जुन छ नि अल्मुनियम भन्दा के हुन्छ, बडका हुन्छ। ठीक, यसको मतलब अल्मुनियम सबभन्दा सानो, अल्मुनियम म्याग्नेजियम भन्दा सानो, म्याग्नेजियम सोडियम भन्दा सानो। ठीक, म्याग्नेजियम अल्मुनियम भन्दा ठुलो र तपाईको सोडियम के हुन्छ, म्याग्नेजियम भन्दा ठुलो। एनी प्रब्लम, यो कुरा भयो। ठीक छ नि, यसलाई म अझै क्लियर गरिदिरहेको छु कि जब फोर्स बढेर जान्छ त किन नजदीकी कम भइहाल्छ। अब मान लिनुस् तपाईको गर्लफ्रेन्ड छ, अब आज एक दिन पटाउनु भयो, तब आजै त गएर त्यसलाई च्याप्प समाति हाल्नु हुँदैन,
भर्खर भर्खर माया छ त फोर्स बढाउनु भयो, फोर्स बढाउनु पर्यो। अब गिफ्ट फिफ्ट दिनुहुन्छ, डेटिङमा लग्नुहुन्छ, धेरै घुमाउनुहुन्छ त तपाईँको फोर्स के हुन्छ, बढ्दै जान्छ। त्यसपछि तपाईँ र उहाँको बिचको दूरी पनि के हुन्छ, कम हुँदै जान्छ। त यही मामला हो, ठिक छ नि। त जति जति फोर्स बढ्दै जान्छ भने इलेक्ट्रोन नजिक आउँदै जान्छ र दूरी के हुन्छ, घट्छ। दूरी घट्यो भने तपाईँलाई थाहा छ साइज के हुन्छ, घटेर जान्छ। कुरा बुझ्नुभयो? एनी प्रब्लम? त्यसो भए हामीले अब यहाँ के बुझ्नु पर्यो? त्यसो भए हामीले अब के बुझ्नु पर्यो कि यहाँ यदि चार्जको प्रोडक्ट के भन्नुस् त, चार्जको प्रोडक्ट बढेर गएपछि फोर्स पनि के हुन्छ, बढेर जान्छ। फोर्स बढेर गएपछि के हुन्छ भन्नुस् त, इलेक्ट्रोन पुल हुन्छ। इलेक्ट्रोन के हुन्छ भन्नुस् त, पुल हुन्छ। इलेक्ट्रोन पुल भएपछि के हुन्छ भन त, रेडियस वा तपाईको डिस्टेन्स के हुन्छ भन्नुस् त, डिस्टेन्स घटेर जान्छ र जसले गर्दा के हुन्छ भन्नुस् त, साइज घट्छ। साइज के हुन्छ भन्नुस् त, घट्छ। त याद राख्नु होला, when we come from top to bottom, sorry, when we move from left to right in case of period, then amount of charge increases, product of charge increases, due to which force of attraction increases, due to which electron is pulled towards nucleus, and hence radius and distance decreases, so size of the atom decreases। के हुन्छ भन्नुस् त, घट्छ। कुरा बुझ्नुभयो? अब यसैमा हामी रिएक्टिभिटी पनि त बुझिहालौँ न एक स्टेपमा, किन हामी बढी जाने होइन। अब हेर्नुस् त, तपाईँलाई थाहा भइसक्यो कि साइज के हुन्छ भन त, घटेर जान्छ। साइज के हुन्छ भन त, घटेर जान्छ। हामीले के बुझिसक्यौँ यहाँ, हामीले फाइनली के बुझ्यौँ कि जब मेटल्सको केसमा हामी लेफ्टबाट राइटतिर जान्छौँ त फोर्स बढ्दै गइरहेछ र तपाईँको साइज वा डिस्टेन्स के भइरहेछ भन त, घट्दै गइरहेछ। के भइरहेछ भन्नुहोस् त, घट्दै गइरहेछ। ठिक छ नि। अब तपाईँलाई थाहा भइसक्यो होला, मलाई भन्नै पर्दैन, मैले पहिला पनि बताइदिन्थेँ कि मेटल्स के हो, कर्न हो, त्यसको काम हो लुज गर्ने। लुज गर्नको लागि त फोर्स कम चाहिन्छ र दूरी बढी चाहिन्छ। तर यहाँ मामला के छ, उल्टा छ। हेर्नुहोस् त, जसरी हामी लेफ्टबाट राइटतिर गइरहेछौँ भने फोर्स के भइरहेछ, बढिरहेछ र दूरी के भइरहेछ, कम भइरहेछ। भन्नुको मतलब के हो, जब फोर्स बढी भइहाल्छ र दूरी कम भइहाल्छ त गेन भन्दैछु, यसको काम हो लुज गर्ने। के भन्नुहोस् त, लुज। जुन लुज गर्ने क्यापेसिटी हुन्छ त्यो घटिहाल्छ। के हुन्छ भन्नुहोस् त, घटिहाल्छ। जब लुज गर्ने क्यापेसिटी घटिहाल्छ त यिनीहरू के हुन्छ भन त, यिनीहरूको रिएक्टिभिटी पनि घटिहाल्छ। रिएक्टिभिटी पनि के हुन्छ भन त, घटिहाल्छ। यसको तात्पर्य के आयो कि सोडियमसँग फोर्स कम छ, त्यसको साइज बढी हुन्छ, जसले गर्दा यसको लुज गर्ने क्यापेसिटी बढी हुन्छ अनि यो मोर रिएक्टिभ। तर अल्मुनियमको त साइज सानो नै छ, किनभने त्यसको त फोर्स बढिसकेको छ, चार्ज बढ्यो कारण, जसले गर्दा के हुन्छ, त्यो सजिलै लुज गर्न सक्दैन र त्यसको रिएक्टिभिटी डिक्रिज हुन्छ। के हुन्छ भन्नुहोस् त, डिक्रिज हुन्छ। त फाइनल तात्पर्य के आयो कि लेफ्टबाट राइटतिर गएपछि एटम्सहरूको साइज घट्न थाल्छ। साइज घट्न थालेपछि फोर्स बढ्न थाल्छ, वा फोर्स बढेको कारण साइज घट्न थाल्छ। साइज घटेको कारण यिनीहरू चाँडै लुज गर्न सक्दैन। यो तल एरोको मतलब के हो, डिक्रिज। यिनीहरूको लुजिङ क्यापेसिटी के हुन्छ, डिक्रिज हुन्छ र जसले गर्दा रिएक्सन पनि के हुन्छ भन त, रिएक्टिभिटी पनि के हुन्छ, डिक्रिज हुन्छ। किनभने काम हो लुज गर्ने या लुजै गर्न सक्दैन, त्यो रिएक्टिभिटी के हुन्छ भन्नुहोस् त, स्वाटै तल जान्छ र यिनीहरू फलअप भइहाल्छ। के भइहाल्छ भन्नुहोस् त, फलअप। त फाइनल कन्क्लुजन के आयो, फाइनल कन्क्लुजन के आयो कि व्हेन वी मुभ फ्रम लेफ्ट टु राइट इन केस अफ मेटल, देन साइज एन्ड रिएक्टिभिटी बोथ डिक्रिजेस। साइज र रिएक्टिभिटी दुवै के हुन्छ भन त, घटेर जान्छ। त यो थियो तपाईको मेटलको केसमा के हुन्छ जब हामी लेफ्टबाट राइटतिर जान्छौँ। अब हामी बुझौँ नन मेटलको केसमा के हुन्छ जब हामी लेफ्टबाट राइटतिर जान्छौँ। ओके, अब हेर्नु त यहाँ, अब हामी आइसकेछौँ नन मेटलमा। कहाँ भन्नुहोस् त, नन मेटलमा। त नन मेटलको लेफ्टबाट राइटतिर भन्नुको मतलब फस्फोरसदेखि क्लोरिनसम्म हो। ठिक छ नि। अब लेफ्टदेखि तपाईँ राइटतिर जानुहुन्छ त मेटलमा लेफ्टदेखि राइट भन्नुको मतलब सोडियमदेखि अल्मुनियमसम्म। त्यसै गरी नन मेटलको लेफ्टदेखि राइट भन्नुको मतलब फस्फोरसदेखि कहाँसम्म, क्लोरिनसम्म। ठिक। अब हेर्नुहोस् त, हामीले यहाँ तीनवटा फिगर बनाइदिएछौँ, रफली स्ट्रक्चर, फस्फोरस, सल्फर र क्लोरिन। के भन्नुहोस् त, फस्फोरस, सल्फर र क्लोरिन। ठिक। यो लेफ्टतिर भइगयो त म यहाँ एल लेखिदिइरहेको छु, LEFT, लेफ्ट। ठिक। ओके। र यो क्लोरिनमा राइटतिर छ त म के लेखिदिइरहेको छु भन्नुहोस् त, RIGST, राइट। ठिक छ नि। हुन त मैले चारैतिर लेखेकै छु। अब हेर्नुहोस् त, ध्यान दिएर फेरि त्यही कुरा है यहाँ। फस्फोरससँग 3 गो अर्बिट छ, सल्फरसँग पनि 3 गो अर्बिट छ, क्लोरिनसँग पनि 3 गो अर्बिट छ। ठिक छ नि। त तपाईँलाई के लागिरहेको होला कि तीनटैको साइज के छ, सेम छ। तर त्यस्तो छैन। यहाँ हेर्नुहोस् त, ध्यान दिएर, यहाँ फस्फोरससँग बाहिर कतिवटा इलेक्ट्रोन छ, 5 वटा, सल्फरसँग कतिवटा इलेक्ट्रोन छ, 6 वटा, र क्लोरिनसँग बाहिर कतिवटा छ भन्दा 7 वटा।
ठीक, त्यसो भए यसको मतलब चार्ज त बढिरहेछ नि। यसको मतलब कन्क्लुजन के आयो कि जब हामी लेफ्टदेखि राइटतिर गइरहेछौँ, फस्फोरसबाट क्लोरिनतिर गइरहेछौँ, त चार्जको प्रोडक्ट के भइरहेछ, धुवाँधार बढिरहेको छ। जब यो बढ्यो भने फोर्स त के हुन्छ, बढ्छ। भन्नुको मतलब के हो कि चार्जको प्रोडक्ट बढ्यो जसले गर्दा फोर्स के भयो भने त बढ्यो। र तपाईलाई थाहा छँदैछ जब फोर्स बढ्छ त इलेक्ट्रोन पुल हुन्छ। के हुन्छ भन्नुस् त, इलेक्ट्रोन पुल बढेर जान्छ र जसले गर्दा के हुन्छ भन्नुस् त, डिस्टेन्स घट्छ। डिस्टेन्स के हुन्छ भन्नुस् त, घट्छ। यसको मतलब के हो, जब तपाई फस्फोरसबाट क्लोरिनतिर जानुहुन्छ तब प्रोडक्ट अफ चार्ज बढेर जान्छ, फोर्स तिनीहरूको बीचको फोर्स, यो न्यूक्लियस र आउटरमोस्ट ऑर्बिटल भएको इलेक्ट्रोनको बीचको फोर्स बढेर जान्छ जसले त्यसलाई खिच्छ। जब तपाईको गर्लफ्रेन्डसँग बढी माया भइहाल्छ भने तपाई हरदम त्यससँग गएर सटियाइहाल्नुहुन्छ नि, त्यही कुरा हो के दूरी घट्छ, टाँसे भने त दूरी घट्छ, दूरी घट्दै घट्दै के हुन्छ, साइज वा स्मल भइहाल्छ। भन्नुको मतलब के हो कि फस्फोरसबाट क्लोरिनतिर गएपछि साइज यिनीहरूको घट्छ। के हुन्छ भन्नुस् त, घट्छ। मतलब क्लोरिन सबभन्दा छोटका, आ फस्फोरस के भन्नुस् त, बडका। के भन्नुस् त, बडका। त व्हेन वी मूव फ्रम फस्फोरस टू क्लोरिन और फ्रम लेफ्ट टू राइट इन केस अफ नॉन मेटल, देन द साइज of the atom decreases. Because why? Because magnitude of electron or charge decreases, magnitude of charge decreases due to its force of attraction increases and electron pull occurs. के हुन्छ भन्नुस् त, इलेक्ट्रोन पुल हुन्छ। कुरा बुझ्नुभयो त, क्लियर छ एकदम। अब हेर्नुस् त, मेटलको पिरियडमा पनि लेफ्टदेखि राइटतिर गयो भने त्यही भइरहेको थियो र नन मेटलको पिरियडमा पनि लेफ्टदेखि राइट गएपछि के हुन्छ भन्नुस् त, त्यही हुन्छ। ठिक छ नि, त साइज एकदम क्लियर छ। अब हामी रिएक्टिभिटीतिर जाउँ। केतिर जाउँ भन्नुस् त, रिएक्टिभिटीतिर। त्यो नन मेटलमा को हो, त्यो लोभी दुर्योधन जस्तो हो जसले के गर्छ, सब कुरा छिन लिन्छ, स्न्याच गरिहाल्छ हैन। यसको मतलब के, यिनीहरूलाई त गेन गर्नु छ, त गेन गर्नको लागि त जति फोर्स बढी र साइज सानो त्यतिकै राम्रो हुन्छ, हो किन भन्नुस् त। हेरौँ त, ध्यान दिएर यहाँ जति हामी लेफ्टबाट राइटतिर गइरहेछौँ त हेर्नुस् त यहाँ के भइरहेछ, यसैबाट हामी बुझिहाल्छौँ, यसलाई हामी यहाँ बुझौँ। जति हामी लेफ्टबाट राइटतिर गइरहेछौँ त फोर्स के भइरहेछ, बढेर गइरहेछ। ठीक, फोर्स बढेर गयो जसले गर्दा दूरी के भइरहेछ, घटेर गइरहेछ। अब दूरी एकदम कम छ, जब दूरी एकदमै कम छ यसको मतलब के हुन्छ, गेन फास्ट हुन्छ। के हुन्छ भन्नुस् त, गेन फास्ट हुन्छ। र जो तपाईलाई थाहा छ कि यिनीहरू नन मेटल हो, तान्ने काम हो, जब गेन फास्ट हुन्छ भने रिएक्टिभिटी पनि के हुन्छ भन्नुस् त, फास्ट हुन्छ। के हुन्छ भन्नुस् त, फास्ट हुन्छ। यसको तात्पर्य के आयो कि जब हामी लेफ्टबाट राइटतिर जान्छौँ इन केस अफ नन मेटल, देन साइज एन्ड रिएक्टिभिटी बोथ इन्क्रिजेज। भन्नुको मतलब क्लोरिन चाहिँ सबभन्दा बढी लोभी हो, मतलब सबभन्दा चाँडै इलेक्ट्रोन तान लिन्छ त सबभन्दा बढी रिएक्टिभ। अब फस्फोरस तानका क्लोरिन भन्दा सल्फरवा भन्दा के छ, कम लोभी छ, मतलब यो चाँडै इलेक्ट्रोन तान्न सक्दैन। ठीक, त क्लोरिन सल्फर भन्दा बढी लोभी, सल्फर फस्फोरस भन्दा बढी लोभी। क्लोरिन सल्फर भन्दा सानो, सल्फर फस्फोरस भन्दा सानो। फस्फोरस सल्फर भन्दा कम लोभी, सल्फर क्लोरिन भन्दा कम लोभी। फस्फोरस सल्फर भन्दा ठुलो बडका, सल्फर के हुन्छ, क्लोरिन भन्दा के हुन्छ भने त बडका हुन्छ। त फाइनल कन्क्लुजन के आयो कि व्हेन वी मूव फ्रम लेफ्ट टू राइट इन केस अफ व्हाट, इन केस अफ पिरियड, इन केस अफ नॉन मेटल, देन साइज एंड रिएक्टिविटी बोथ, सॉरी, साइज डिक्रीजेस एंड रिएक्टिविटी इन्क्रीजेस। जब हामी नन मेटलको पिरियडमा लेफ्टदेखि राइटतिर जान्छौँ भने साइज त घटेर जान्छ तर तपाईको रिएक्टिभिटी के हुन्छ भन्नुस् त, बढेर जान्छ। ठीक, अब म दुवै मेटल्स र नन मेटल्सको पिरियड दुवैले म कम्बाइन गरेर फाइनली लेखिदिरहेको छु, तपाईले बुझ्नुमा के हुन्छ भन्नुस् त। ल फाइनली हामी बुझौँ त। यहाँ मैले यहाँ तीर हेर्नुस् त, ध्यान दिएर लेफ्टबाट राइटतिर तीर गइरहेको छ। ठिक छ नि, भन्नुको मतलब यो पिरियड भइहाल्यो। ठिक छ, र यतातिर लेफ्टतिर के छ भन्नुस् त, मेटल छ, र राइटतिर के छ भन्नुस् त, नन मेटल छ। अब ध्यान दिएर हेर्नुस् त, यहाँ मैले अघि नै बताइसकेको छु, जब मेटल्समा हामी लेफ्टदेखि राइटतिर जान्छौँ, यहाँ तीर हेर्नुस् है, यहाँ लेफ्टदेखि राइटतिर जान्छौँ त के हुन्छ, साइज र रिएक्टिभिटी दुवै के हुन्छ, घट्छ। के हुन्छ भन्नुस् त, घट्छ। ठीक, कारण मैले बताइदिएछु। यसको मतलब के हो, जब तपाईँ सोडियमबाट अल्मुनियमतिर जानुहुन्छ भने साइज पनि घटेर जान्छ र रिएक्टिभिटी पनि के हुन्छ भन्नुस् त, घटेर जान्छ। ठिक छ नि। त्यसै गरी फेरि यता हेर्नु त, नन मेटलमा पनि जब हामी लेफ्टबाट राइटतिर जान्छौँ, लेफ्टबाट राइटतिर, तब के हुन्छ भन्नुस् त, साइज त घट्छ तर रिएक्टिभिटी के हुन्छ भन्नुस् त, बढेर जान्छ। के भएर जान्छ भन्नुस् त, बढेर जान्छ। कुरा बुझ्नुभयो। यसको मतलब के हो, जब तपाईँ फस्फोरसबाट क्लोरिनवातिर जानुहुन्छ त साइज त घट्छ तर रिएक्टिभिटी के हुन्छ भन्नुस् त, बढेर जान्छ। रिएक्टिभिटी के हुन्छ भन्नुस् त, बढेर जान्छ। कुरा बुझ्नुभयो हो। त यतिकै बस हामीले के गर्नु छ भन्नुस् त, सम्झ्नु छ। कुरा बुझ्नुभयो नि। अब हामी के गरौँ, एउटा क्वेशन
म एक्सप्लेन गरिदिन्छु। त्यो क्वेसनको बेसिसमा तपाईँ कुनै पनि 9 र 10 को र आगामी के भन्छ इन्ट्रान्सको क्वेसनलाई पनि तपाईँले इजिली त्यसलाई सोल्भ गर्न सक्नुहुन्छ, किनभने साइज रिएक्टिभिटीको बेसिसमा क्वेसन चाहिँ कन्फर्म हुन्छ। त एउटा क्वेसन लेखौँ र त्यसलाई सोल्भ गरौँ अहिलेको बुझेको कन्सेप्टको। ओके, हेर्नुहोस् त एउटा क्वेसन छ, व्हिच वान इज मोर रिएक्टिभ एमङ बिलो गिभन एलिमेन्ट्स। ठिक छ नि, हामी एलिमेन्ट्स लेख्दिउँ यहाँ। ओके, यो 4वटा अप्सनमा दिएको एलिमेन्टहरू छ, यसको बेसिसमा यसमा सबभन्दा बढी रिएक्टिभ चाहिँ कुन हो? ध्यान र कुरा बुझ्नुहोस् है, यहाँ लिथियम, सोडियम, म्याग्नेजियम कि क्याल्सियम, कुरा बुझ्नुभयो? अब हेर्नुहोस् यहाँ दुवै कुरा कम्बाइन छ, यहाँ ग्रुप पनि कम्बाइन छ र पिरियड पनि कम्बाइन छ। त्यसैले मैले तपाईँलाई के भने कि स्ट्रक्चर बनाउन धेरै जरुरी छ। र अर्को कुरा के हो कि यिनीहरू सब के हो भन्नुहोस् त, मेटल्सहरू हो। के हो भन्नुहोस् त, मेटल्सहरू हो। यसमा नन मेटल दिएको छैन, पहिले यो कुरा बुझ्नु पर्यो। सबभन्दा पहिला सोल्भ गर्नुभन्दा पहिला हामीले यो बुझ्नु पर्यो कि यिनीहरू एउटा ग्रुपको हो कि पिरियडको हो, पहिला हामीले त्यो जान्नु पर्यो। ठिक छ नि, र त्यसको लागि हामीले स्ट्रक्चर बुझ्नु पर्यो। त हेर्नुहोस् त यहाँ लिथियम र सोडियम, यो काम फास्ट गर्नुपर्छ। म बताउने बेला म स्लो गरेको छु, तर तपाईँहरू जब प्र्याक्टिस गर्नुहुन्छ त फास्ट भइहाल्छ। लिथियमको स्ट्रक्चर बनाउँछ त फास्ट। त लिथियमको स्ट्रक्चर भयो तपाईँको 2 र 1। ठिक छ, यो लिथियम भइगयो। सोडियमको स्ट्रक्चर बनाउँछ त, सोडियमको स्ट्रक्चर के भएको भन्नुहोस् त, 2, 8 र 1। ठिक छ। अब त्यसपछि म्याग्नेजियमको स्ट्रक्चर बनाउनुहोस् त, म्याग्नेजियमको स्ट्रक्चर बन्छ तपाईँको 2, 8 र तपाईँको 2, कुरा बुझ्नुभयो? र तपाईँ क्याल्सियमको स्ट्रक्चर बनाउनुहोस् त क्याल्सियमको स्ट्रक्चर हुन्छ तपाईँको 2, 8, 8 र के भन्नुहोस् त 2। भन्नुको मतलब यो के भयो, यो लिथियमको स्ट्रक्चर भइगयो, यो सोडियमको स्ट्रक्चर भइगयो, यो तपाईँको म्याग्नेजियमको स्ट्रक्चर भइगयो र यो तपाईँको क्याल्सियमको स्ट्रक्चर भइगयो, कुरा बुझ्नुभयो नि? त हेर्नुहोस् त यहाँ पहिला छुट्याउनु पर्यो कि यिनीहरू एउटै ग्रुपको हो कि अलग अलग ग्रुपको हो कि एउटै पिरियडको हो कि अलग अलग ग्रुप अलग अलग पिरियडको। ठिक छ नि? त हेर्नुहोस् त ध्यान दिएर मैले के भनेको थिएँ कि पिरियडमा अर्बिट के हुन्छ, सेम हुन्छ। भन्नुको मतलब हेर्नु त सोडियम र म्याग्नेजियमको अर्बिटको सङ्ख्या सेम छ, यसको मतलब यिनीहरू एउटा पिरियडको हो। ठिक छ नि? र एउटै ग्रुपको हुनको लागि भ्यालेन्स इलेक्ट्रोन सेम हुनुपर्छ। के हुनुपर्छ भन्नुहोस् त, भ्यालेन्स इलेक्ट्रोन सेम हुनुपर्छ। त हेर्नुहोस् त यो तपाईँको लिथियम र सोडियमको लास्ट अर्बिटमा के छ, एउटा एउटा इलेक्ट्रोन छ, मतलब यिनीहरू एउटा ग्रुपको हो। त यिनीहरू एउटा ग्रुपको हो। र फेरि म्याग्नेजियम र क्याल्सियम हेर्नुहोस् त दुवैको भ्यालेन्स इलेक्ट्रोन के छ भने त सेम छ। भन्नुको मतलब यिनीहरू पनि एउटै ग्रुपको हो। यिनीहरू के हो भन्नुहोस् त, एउटै ग्रुपको हो। ठिक छ नि? त हेर्नुहोस् यहाँ के भयो, सोडियम र म्याग्नेजियम एउटा पिरियडको भयो, पिरियड यिनीहरूको सेम भयो। ठिक छ, यिनीहरूको पिरियड म्याच गर्यो। र लिथियम र सोडियमको ग्रुप म्याच गर्यो र म्याग्नेजियम र क्याल्सियमको के भयो भने त ग्रुप म्याच गर्यो। ठिक छ नि? त्यसो भए दुवैको बेसिसमा हामीले एन्सर दिनुपर्छ। अब तपाईँलाई थाहा भइसकेको होला कि जब माथिबाट तल आउँछौँ, ठिक छ नि, माथिबाट तल आउँछौँ त मेटल्सको रिएक्टिभिटी र साइज के हुन्छ, बढेर जान्छ ग्रुपमा। यसको मतलब के हो भन्नुहोस् त, तपाईँको जुन छ यो सोडियम यहाँ बढी रिएक्टिभ छ। ठिक छ। फेरि जब यो त पिरियड भइसक्यो, पिरियडमा जब हामी लेफ्टबाट राइटतिर जान्छौँ त मेटल्सको साइज रिएक्टिभिटी घट्छ। भन्नुको मतलब यहाँ अहिले पनि म्याग्नेजियम भन्दा सोडियम के छ, बढी रिएक्टिभ छ। यहाँ कुरा बुझ्यौ, यहाँ म्याग्नेजियम भन्दा सोडियम के छ भन्नुहोस् त, बढी रिएक्टिभ छ। कुरा बुझ्नुभयो? त यो ग्रुपमा हेर्नुहोस् है, यहाँ यो ग्रुपमा के भइरहेछ कि सोडियम चाहिँ बढी रिएक्टिभ छ। सोडियम के छ भन्नुहोस् त, बढी रिएक्टिभ छ। र यो पिरियडमा पनि सोडियम के छ भन्नुहोस् त, बढी रिएक्टिभ छ। ठिक छ नि? तर यो ग्रुपमा म्याग्नेजियम र क्याल्सियम जब माथिबाट तलतिर आउँछौँ भने के भइरहेछ, यहाँ क्याल्सियम बढी रिएक्टिभ हुन्छ। किनभने मेटल ग्रुप हो, माथिबाट तलतिर आउँदा के भइहाल्छ भन्नुहोस् त, तपाईँको मेटल्सको साइज रिएक्टिभिटी के हुन्छ भने त बढेर जान्छ। त हेरौँ त यो ग्रुपमा क्याल्सियम बढी रिएक्टिभ भयो, यो ग्रुपमा तपाईँको सोडियम बढी रिएक्टिभ भयो। ठिक छ? यो ग्रुपमा क्याल्सियम बढी रिएक्टिभ भयो, यो ग्रुपमा सोडियम बढी रिएक्टिभ भयो। र यो पिरियडमा के भन्नुहोस् त, यो पिरियडमा तपाईँको सोडियम अहिले बढी रिएक्टिभ छ। ठिक छ नि? अब हेर्नुहोस् त क्याल्सियम त अलिकति तपाईँको राइटतिर छ सोडियम भन्दा। र तपाईँलाई थाहा छ कि मेटल्सको ग्रुपमा जब हामी राइटतिर जान्छौँ भने रिएक्टिभिटी के हुन्छ भन्नुहोस् त, घटेर जान्छ। यसको मतलब फाइनली को बढी रिएक्टिभ भइहाल्छ भन्नुहोस् त, सोडियम बढी रिएक्टिभ भइहाल्छ। यो कुरालाई बुझ्नुहोस् है यहाँ। त यहाँ हामीले के गर्यो, ग्रुप र पिरियड दुवैलाई कम्बाइन गरेर हामीले बुझिसक्यौँ कि साइज र रिएक्टिभिटीमा कसरी यसलाई क्याल्कुलेसन गर्ने हामीले जुन बुझेको कन्सेप्ट छौँ। ठिक छ नि? त यस्तो क्वेसनहरू आएपछि तपाईँ त्यसलाई पहिला छुट्याउनु होला कि कुन ग्रुप हो कुन पिरियड हो, त्यसपछि मात्र के गर्नु होला भन्नुहोस् त, सोल्भ गर्नु होला। ओके, ठिक छ। ल अब हामीले साइज र रिएक्टिभिटीको बेसिसमा मेटल र नन मेटलमा माथिबाट तल आएपछि वा लेफ्टबाट राइटतिर गएपछि के
समस्याहरू देखा पर्छ र त्यसलाई कसरी सोल्भ गर्न हामीले बुझिसक्यौँ। ठिक छ, र यसबाट तपाईँको सबै समस्याहरू एकदमै क्लियर भइहाल्छ। नेक्स्ट भिडियोमा हामी यसैको केही पोर्सन कभर गरेपछि हामी लाइटतिर बढ्छौँ। ओके, ल, थ्याङ्क यू।